ल यो कार्लो पहिले के माछा है आजको सबैभन्दा ठुलो लगभग आधै केजी ओहो माछा पारेका छौँ आज हामी जालमा ल वाह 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 यो पनि हो माछा यसरी समाइदिएछ है आमा यो हो त माछा परे त्यहाँ माछा भाइ छिरी जाऊ त यो ग्रास यो सिल्भर के हो नि यो फेरि यो कमन यो नैनी लगभग 5-6 किलो कति किलो जति छ भनौँ तेललाई नै हो क्या शीतन बनाउनु चेप्पर चेप्पर कालो दाछे के क्या होला त्यो यो माछा हेलो यो पनि हो माछा यसरी समाइदिएछ है A few moments later. अब चाहिँ परेछ है तर निकाल्ने कसरी भन्ने कुरा हो कसरी निकाल्ने लाग्यो कोचो हैन नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है जरूर कोई ना कोई गड़बड़ एभ्रीबडी ओह नो यताबाट खेदिनु बल्ल ल माछा है आजको सबैभन्दा ठुलो लगभग आधै केजी भन्दा धेरै छ भनौँ के होइन कता हालौँ ल यो झोलामा हालौँ त ल आजको माछा ठुलो ल है त अझै छ भन्ने सेकेन्ड ठुलो है सेकेन्ड ठुलो तेस्रोमा के हुन्छ बरु ल त यता सट्ट आमा यो हो नि त माछा छ छिटो यहाँ फेरि भगायो हाम्रो फेरि पोखरी मालिक रिसाउन सक्नुहुन्छ फेरि ए कहाँ हो त म डुबाइदिन्छु तपाईँलाई फेरि इला त ढुम्ले छ क्या मा धनमा हाल्के दिशा त अब फेरि चीटिंग करता है तू चीटिंग करता है तू माछा गरौँको भएर चाहिँ उहाँ हाँस्नुभयो है यहाँ फुत्किन्छ कि भनेर ट्राई गर्दै हुनुहुन्छ माछा पर्छ कि पर्दैन भन्ने कुरा ल परेको भन्ने सम्भावना है पोखरीमा माछा पर्ने माछा परे त्यहाँ माछा भाइ छिरी जाऊ त ल समात त्यहाँ ठुलो माछा परेको क्या
उसले त पोका पारेर फाल्दै रहेछ कहाँ पुग्यो यार त्यसको लागि त यहाँ रहेछ मेरो पालो गाई चाहिँ निकाल्ने गाई चाहिँ निकाल्ने गाइस गाई चाहिँ निकाल्ने हो पनि निकाल्नु नि त निकाल्नु कि आउनु यही हो झोला ओ धेमालौँ कहाँ गर्नु नाले सिल्भर ला सिल्भर है ला देखाउनु पर्दैन नि उता छैन होला घन्टा भइसक्यो 1 घन्टा भइसक्यो हजुर पुस गरिदिनु ल माछा कति पायो हामी देखाउँदैछौँ यहाँ तपाईँहरूलाई ल हेर्नुहोस् ल माछा त थरी थरीका छन् त यहाँ त कति ठुल्ठुलो छ ल के अरे क्रास यो ग्रास यो सिल्भर के हो नि यो फेरि यो कमन यो नैनी लो माछा है लो माछा ल हेर्नुहोस् माछा ल लगभग 5-6 किलो कति किलो जति छ भनौँ 5 होला ल हस् हस् माथि माथि यस्तो च्याट्टै रानी हो त्यसलाई ल ल माछा एभ्रिबडी यति पाथ्यौँ है हामीले